प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहीबारको बैठकमा बजेट कार्यान्वयनका सम्बन्धमा छलफल गर्न उपस्थित हुनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भुक्तानी दाबी ढिलो गरी आउने र आयोजनाको शोधभर्ना नगर्ने प्रविधिले आर्थिक वर्षको अन्त्यमा खर्च बढी देखिने गरेको बताउनुभयो। उहाँले भुक्तानी ढिलो हुनुको प्रमुख कारण आयोजना प्रमुखहरूले समयमा दाबी नगर्ने तथा शोधभर्ना नलिने नै रहेको बताउनुभयो। उहाँले आर्थिक वर्षको अन्त्यमा मात्रै शोधभर्ना लिँदा असार मसान्तमा खर्च बढी देखिने गरेको र अर्थ मन्त्रालयले नै ताकेता गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री सुरेंद्र पांडेले खर्च गर्ने सम्बन्धमा नियमित रूपमा समस्या भएको र यो अध्ययनको विषय भएको बताउनुभयो। उहाँले जनशक्ति नभएर, सामर्थ्य नभएर वा स्रोत नभएर खर्च हुन नसकेको भन्ने विषयमा स्वतन्त्र अध्ययन हुनुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री ज्ञानेंद्र बहादुर कार्कीले अर्थ समितिले यसअघि दिएका निर्देशनहरू अर्थ मन्त्रालयले कार्यान्वयन नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले बजेट खर्चमा पनि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। बैठकमा सांसदहरूले विज्ञ अर्थमन्त्री भएर पनि अर्थतन्त्रमा सुधार ल्याउन र विकास निर्माणमा तीव्रता ल्याउन नसकेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको आलोचना गरेका थिए।